यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता पूर्व उप प्रधानमन्त्री डाक्टर भीम रावल हुन्छ। डाक्टर भीम रावल, हजुर, तपाईँलाई नेपाली बस स्वागत गर्न चाहन्छु। धन्यवाद ऋषि। अब नेपाल अमेरिका सम्बन्ध राम्रो भयो, प्रधानमन्त्री शेरबहादुर देउवा सफल हुनुभयो भन्ने बहस जारी छ, तपाईँ के भन्नुहुन्छ? कुनै पनि देशसँगको सम्बन्ध राम्रो नराम्रो भन्ने जुन प्रसङ्ग छ त्यसमा त्यो सम्बन्धले हाम्रो देशको हित कति गर्यो, हाम्रो संविधानमा जुन स्वतन्त्र परराष्ट्र नीति हामीले भनेका छौँ, हामीले असंलग्न परराष्ट्र नीति अपनाएका छौँ, संयुक्त राष्ट्र घोडापत्र पञ्चशीलका सिद्धान्त अनुसार सबै देशसँग सुमधुर सम्बन्ध कायम गर्ने हामीले जुन भनेका छौँ त्यो सिद्धान्तको पालना भयो कि भएन भनेर हेर्नुपर्छ। अहिले शेरबहादुर देउवाजीले अमेरिकासँगको सम्बन्धको कुरामा जसरी यो एमसिसी सँगको सम्झौता अनुमोदन भइसकेपछि जे जस्तो काम कारबाही गरिरहनु भएको छ त्यसले नेपालको संविधानको उल्लङ्घन हुने र नेपाललाई अमेरिकी सामरिक गठबन्धनतर्फ धकेल्ने क्रियाकलाप उहाँले गरिरहनु भएको छ। यो क्रियाकलाप नेपालको संविधान बमोजिम निर्धारित असंलग्न परराष्ट्र नीतिको विरुद्धमा छ, नेपालको हितको विरुद्धमा छ, पञ्चशीलको सिद्धान्तको विरुद्धमा छ। अमेरिकासँग सुमधुर सम्बन्ध कायम गर्ने भनेको जो 75 वर्ष पुग्यो त्यसमा दुईटा देशले सार्वभौम समानताको आधारमा पारस्परिक हितको आधारमा सम्बन्ध कायम गर्दाखेरि त्यो सुमधुर हुन्छ, राम्रो हुन्छ। हामी चीन र भारत जस्ता विशाल देशहरूको बिचमा अत्यन्त संवेदनशील भू राजनीतिक अवस्थामा रहेको देशले यसरी देशको सामरिक गठजोडमा जाने कुराले देशको सुरक्षा, देशको हित गर्दैन। शेरबहादुर देउवाजीले जे दाबी गरिरहनु भएको छ त्यसको स्थितिको उल्टो छ अहिले देशले। होइन डाक्टर भीम रावल, जस्तो अमेरिकासँगको सम्बन्धको कुरा गर्दाखेरि एमसिसी पारित भयो होइन, एमसिसी पारित भइसकेपछि अमेरिकाले फेरि पनि अनुदान बढाएको छ, अमेरिकन सहायक विदेश मन्त्री आउनुभयो, त्यसपछि सेनाका चाहिँ एउटा राम्रो टिम आयो होइन, अहिले पनि यहीँ काठमाडौँमा उहाँहरू हुनुहुन्छ होइन, त्यसपछि नेपालको प्रधानमन्त्री जाँदै हुनुहुन्छ अमेरिका, प्रधान सेनापतिको अमेरिका भ्रमण छ परशुराम शर्माको, यो त राम्रो कुरा होइन र भने? भ्रमण त्यति बेला मात्रै राम्रो कुरा हुन्छ जुन बेला त्यो भ्रमणले ती भ्रमणकारी देशहरूको पारस्परिक हित अनुसार काम हुन्छ र एकताको देशको बुझिँदैन, त्यति बेला त्यो भ्रमणको उद्देश्य राम्रो हुन्छ। तपाईँले जुन अनुदानको कुरा गर्नुभयो त्यो अनुदान बढ्यो भन्ने कुरा पनि त्यो कुप्रचार मात्रै हो। अमेरिकाले नियमित रूपमा दिँदै आएको जुन सहयोग हो त्यसलाई एकैचोटि 5 वर्षको देखाइएको मात्रै हो, त्यता म जान चाहन्न। अमेरिकाले हामीलाई जुन अनुदान दिएको छ, सहयोग दिएको छ, दुई देशको बिचको सम्बन्ध राम्रो हुनुपर्छ, सुमधुर हुनुपर्छ भन्ने कुरामा कुनै विवाद भएन। म पनि त्यसकै पक्षपाती हुँ र कुनै पनि देशसँग सुमधुर हुनुपर्छ। तर यस बिचमा जसरी अमेरिकी उपविदेश सहायक मन्त्री उजराजी आउनुभयो, उहाँ तिब्बती शरणार्थी शिविरमा सोझै जानुभयो। त्यो नेपालको कानुनको उल्लङ्घन थियो, नेपालको आन्तरिक मामलामा हस्तक्षेप थियो। किनभने कुनै पनि देशका शरणार्थीको बारेमा के नीति हुने भन्ने कुरा त्यो देशले तय गर्ने कुरा हो एउटा। दोस्रो कुरा, हामी सबैलाई थाहा छ तिब्बती शरणार्थीको विषय चीनसँग गाँसिन्छ र चीन हाम्रो छिमेकी हो। चीन यसमा अत्यन्त संवेदनशील छ र यसले भोलि हाम्रो देशको छिमेकीसँगको सम्बन्धमा असर गर्छ भन्ने कुरा दुनियाँलाई थाहा भएको कुरा हो, त्यो गर्यो। अब त्यसको बाहेक अहिले तपाईँले जुन प्रधानमन्त्री शेरबहादुर देउवाजीको भारत भ्रमणको के अमेरिका भ्रमणको प्रसङ्गको कुरा गर्नुभयो, उहाँ जानुभन्दा अगाडि प्रधान सेनापतिजी जानुहुन्छ अरे अमेरिका, र अमेरिकाको उटा भन्ने राज्य छ, त्यो उटा भन्ने राज्यको राष्ट्रिय प्रतिरक्षक अर्थात् नेसनल गार्ड भनेको त्यहाँको सेना नै हो, त्योलाई यहाँ ल्याउने र त्यसको लागि स्टेट पार्टनरसिप प्रोग्राम अर्थात् राज्य साझेदारी कार्यक्रममा नेपाललाई हस्ताक्षर गराउनको लागि अहिले एसिया प्रशान्त क्षेत्रका अमेरिकी जर्नलको नेपालमा भ्रमण भइरहेको छ। अब प्रधानमन्त्री शेरबहादुर देउवाजी नेपालको संविधानमा नै आघात पार्ने, नेपालको संविधानको धारा 51 को डमा जसरी हाम्रो स्वतन्त्र परराष्ट्र नीतिलाई निर्धारित गरिएको छ, संविधानले निर्देशित गरेको छ, त्यसलाई आघात पर्ने, त्यसमा असर पर्ने कुरा गर्दा पनि उहाँ संसद चलिरहेको छ, अहिले संसदलाई कुनै पनि जानकारी गराउनु हुन्न। होइन, प्रधानमन्त्रीको एउटा तर्क छ, तपाईँलाई थाहा छ शेरबहादुर देउवाले के भनिरहनु भएको छ भन्दाखेरि दलाई लामाको गतिविधि बन्द गराउने प्रधानमन्त्री मै हुँ, यहाँ अरूले ठुलो कुरा नगरे हुन्छ, भीम रावलहरूले म जस्तो हो राष्ट्रवादी नेतै छैन। अब हेर्नुहोस्, राष्ट्रवादीको कुरा गर्ने हो भने 51 सालमा उहाँ प्रधानमन्त्री हुनुभयो, देश द्वन्द्वमा गयो, त्यसपछि प्रधानमन्त्री हुनुभयो, व्यवस्थै जान लाग्यो, त्यसपछि उहाँ अहिले प्रधानमन्त्री हुनुभयो, उहाँले पश्चिम सेती बिना प्रतिस्पर्धा भारतलाई बुझाउनु भएको छ, लिपुलेक लिम्पियादुरा कालापानीको उहाँ चर्चै गर्नुहुन्न, प्रबुद्ध व्यक्ति समूहको त्यो प्रतिवेदन भारतले बुझ्नुपर्छ भन्ने कुरामा भारतीय प्रधानमन्त्रीसँग उल्लेखै गर्नुहुन्न, र अहिले आएर उहाँले सुन्नमा के आएको छ भने तपाईँ अझ ऋषिजी धेरै यस्ता कुराहरू धेरै स्रोतबाट तपाईँले एउटा पत्रकारको हैसियतले सूचना पनि प्राप्त गर्नुहुन्छ। अहिले के सुन्नमा आएको छ भने
शेरबहादुर देउवाजीले गुपचुप यो जुन प्रकारले सैनिक तहमा अनेक भ्रमणका आदान प्रदान भएका छन्, कतिपय कुरा बाहिर आएका छन्, कति कुरा त बाहिर आएका छैनन्, त्यस्ता भ्रमण पनि भएका छन् भन्ने सुनिन्छ। र उहाँले अमेरिकाको उटा राज्यसँग पार्टनरसिप स्टेट पार्टनरसिप प्रोग्राम अर्थात् राज्य साझेदारी त्यो जुन कार्यक्रम छ त्यस अन्तर्गत सम्झौता गरेर अनि अमेरिकी सेनालाई त्यो जुन एमसिसी अन्तर्गत उहाँले पहिले नै जुन षड्यन्त्र गर्नुभएको छ नेपाललाई हिन्द प्रशान्त रणनीतिको अङ्ग बनाउनुको लागि, त्यसलाई यहाँ तैनात गर्नुको लागि उहाँले गम्भीर रूपमा केही मान्छेलाई गृह कार्यमा लगाउनु भएको छ भन्ने कुरा सुन्नमा आएको छ। हेर्नुहोस्, यो अत्यन्तै गम्भीर कुरा हो। नेपाल एउटा स्वतन्त्र स्वाधीन देश हो र नेपाल अमेरिकासँग, भारतसँग, चीनसँग, जापान, युरोपियन युनियन सबैसँग सुमधुर सम्बन्ध हामीले कायम गर्नुपर्छ। तर सुमधुर सम्बन्ध कायम गर्नुको अर्थ कुनै देश विशेषको सैनिक गठबन्धनमा नेपाल जान मिल्दैन नि। संविधानले रोक्छ, हाम्रो स्वतन्त्र परराष्ट्र नीतिले रोक्छ, हाम्रो राजनीतिले रोक्छ, हाम्रो परम्पराले रोक्छ। हामी त यत्रो दक्षिण एसियामा अङ्ग्रेजहरूको शासन हुँदाखेरि पनि हामी कसैको उपनिवेश नभएको देश हौँ नि। हाम्रा पुर्खाहरूले हाम्रो त्यो स्वतन्त्र स्वाधीनताको रक्षा गरेको देश हो नि। आज शेरबहादुर देउवाजी त्यसमाथि बन्चरो चलाउँदै हुनुहुन्छ र उहाँले देशमाथि यदि यो जुन दिशामा उहाँ गइरहनु भएको छ भन्ने चर्चा छ, यदि उहाँले यो गर्यो भने यो देश घाती काम हुन्छ, राष्ट्र विरोधी काम हुन्छ। र अनि यस्तो काम गरेर कुनै देश डाक्टर भीम रावल तपाईहरु नि हो एमसिसी पारित भएपछि अमेरिकन सेना नेपालमा आउँछ भनेर तपाईले भन्नुभएको थियो, तर अहिले त आएन। एमसिसी त अगाडि सुन्नुहोस् हैन, हावादारी कुरा गर्दाखेरि जनतालाई नेगेटिभ कुरा दिँदाखेरि त्यसले असर त पार्न सक्छ नि लङ टाइम नेपाल अमेरिका सम्बन्धमा। तपाईँ कुरा सुन्नुहोस्, मैले हावादारी कुरा गरेको भए तपाईँले जुन शब्द प्रयोग गर्नुभयो, मैले कहिल्यै पनि एमसिसीको चर्चा गर्दाखेरि त्यहाँ राष्ट्रिय विरोधी प्रावधान छन्, नेपालको स्वाधीनतामाथि आँचाउँछ, नेपालको स्वतन्त्रतामाथि आँचाउँछ र नेपाल हिन्द प्रशान्त रणनीतिको अङ्ग हुन्छ र भोलि त्यसले नेपाललाई एउटा सैनिक गठबन्धनतर्फ धकेल्छ मैले भनेको। मैले मेरो कुरा सुन्नुहोस् नेपाल हिन्द प्रशान्त रणनीतिमा गयो त। सुन्नुहोस् न, तपाईँलाई भन्दैछु नि, म तथ्यमा आधारित कुरा भन्दैछु नि। तुरन्त अमेरिकी सेना यहाँ तैनात हुन्छ मैले भनेको थिइनँ, तर मैले भने भन्दा पनि छिटो तपाईँ यसभन्दा अगाडि 2-3 पटक अमेरिकी सेनाका जहाजहरू यहाँ आएर यहाँ के अवतरण गरे तपाईँ खोज्नुहोस्, तपाईँले हेर्नुहोस्। योभन्दा 1.5 महिना अगाडि त्यही उटा राज्यको एउटा जर्नल, त्यहाँको चाहिँ नेसनल डिफेन्स यो नेसनल गार्ड राष्ट्रिय प्रतिरक्षक जुन सेना छ त्यसलाई यहाँ तैनात गर्नुको लागि वार्ता भएको रहेछ। अहिले शेरबहादुर देउवाजीले त्यही एमसिसी सम्झौता अन्तर्गत त्यही हिन्द प्रशान्त रणनीतिको अङ्ग हो त्यही अन्तर्गत उहाँले नेपालको अमेरिकासँग स्टेट पार्टनरसिप प्रोग्राम अथवा राज्य साझेदारी कार्यक्रम अन्तर्गत सम्झौता गर्नको लागि उहाँले साँझोपाँच गरिरहनु भएको छ भन्ने कुरा त सारा कुटनीतिकले भनिरहेको छ, मैले मात्रै भनेको छु। त्यसले गर्दा अब के कुरा प्रमाणित हुँदैछ भने जुन एमसिसी सम्झौता पारित गर्दा मैले जे कुरा उठाएको थिएँ त्यो त सत्य रहेछ भन्ने कुरा त्यहाँ प्रमाणित हुन लाग्यो। कसरी प्रमाणित हुन्छ? किनभने अमेरिकाले नेपाललाई आज आफ्नो रणनीतिमा अगाडि बढाउन सक्छ भने त असम्भव कुरा हो नि। सैनिक गतिविधिमा नेपाल र अमेरिकाको बिच सहकारी हुनै सक्दैन। तपाईँ र मैले भनेर तपाईँ र मेरो कल्पना एउटा हुनसक्छ, के भइरहेछ वस्तुगत त्यो हेर्नुहोस् न। तपाईँ किन आउनुभयो त? अहिले चाहिँ तपाईँको सेनाले प्रधान सेनापति अमेरिका गएर त्यहाँको रक्षा मन्त्रालयसँग केमा वार्ता हुँदैछ किन भन्दैन सरकारले? तपाईँ सोध्नुहोस् न शेरबहादुर देउवाजीलाई। तपाईँहरू हाउसमा बोल्नुहोस् न, प्रधानमन्त्रीलाई भन्नुहोस् न। तपाईँ रक्षा मन्त्री पनि प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ। तपाईँले यो प्रश्न गर्दा त मलाई ऋषिजी बडा आश्चर्य लाग्यो। तपाईँले यत्रो प्रतिनिधि सभामा मैले बोलेको सुन्नु भएन है? तपाईँको संसारमा मैले सुनेको छु, समाचार पनि बनाएको छु। तपाईँले भन्न सक्नु पर्यो नि, रोस्टरमा प्रधानमन्त्री उभ्याउनुहोस् न। अनि मैले भनिनँ त्यहाँ प्रधानमन्त्रीले नेपाली जनताको सार्वभौम यो सदनलाई जानकारी गराउनु पर्छ, उहाँको भ्रमणको उद्देश्य के हो, त्यसको कार्यसूची के हो। उहाँले चाहिँ उटा राज्यसँग नेपाललाई सामरिक रूपमा गठजोड गरेर अमेरिकी सेनालाई नेपालमा उतार्ने सम्झौता गर्दै हुनुहुन्छ। यो एमसिसी सम्झौताको त्यो 12 बुँदे व्याख्यात्मक घोषणा खै त्यसमा त्यसको अङ्ग हो भनेको आश्रम पत्र यहाँ किन प्रस्तुत नगरेको भनेर मैले सभामुख महोदय मार्फत आदेश दिनु पर्यो मैले भनेको छु नि प्रतिनिधि सभामा। अनि तपाईँको पार्टीका नेता अथवा तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली सांसदहरूले चाहिँ यस विषयमा किन बोलेनन् त हाउसमा? अब हेर्नुहोस्, कसले कुन भाषामा कसरी प्रयोग गरेर कहाँ बोल्यो भन्ने कुरा तपाईँ सम्बन्धित व्यक्तिलाई नै सोध्नुहोस्। यो राष्ट्रिय स्वाधीनता, राष्ट्रको अस्तित्व जोगाउने, राष्ट्रको चाहिँ नेपालको संविधान जोगाउने कुरा यो कुनै व्यक्तिले को बोल्यो बोलेन भनेर अर्काले बोल्नुपर्छ पर्दैन भन्ने निर्धारित हुँदैन। यो राष्ट्र हित भन्ने कुरा पार्टीको सिद्धान्त नीति सबै राष्ट्र हितको लागि हो। हाम्रो पार्टीको विधान त्यो प्रतिवेदन हेर्नुहोस्, अरू पार्टीका हेर्नुहोस्। त्यसकारण को नेता बोल्यो बोलेन भन्ने कुराले अरू कसैले बोल्नुपर्छ बोल्नु हुँदैन भन्ने कुरा निर्धारित हुँदैन। एक दोस्रो कुरा, जहाँसम्म तपाईँले हाम्रो पार्टीको अध्यक्ष कुरा गर्नुभयो, उहाँले जुन प्रतिनिधि सभामा बोल्नुभयो त्यहाँ उहाँले यो कुरा बोल्नु भएको छ नि, यो चाहिँ यो 12 बुँदे व्याख्यात्मक कहाँ गयो, यो परराष्ट्र नीति किन बिगार्न आँटेको भनेर उहाँले चाहिँ बोलेको
उहाँले बोल्नुभएको मैले सुनेको थिएँ। यद्यपि उहाँले यसरी प्रधानमन्त्रीको अमेरिका भ्रमणको सन्दर्भमा स्पष्ट शब्दमा त मैले बोलेको सुनिनँ, तर सामान्य रूपमा उहाँले त्यसमा बोलेको पनि मैले सुनेको थिएँ। तर म तपाईँलाई के भन्छु भने को नेता बोल्नुभयो बोल्नु भएन भन्ने कुराले राष्ट्रको अस्मितामाथि, राष्ट्रको स्वाधीनतामाथि, नेपालको संविधानमाथि आँच आउने तरिकाले प्रधानमन्त्री शेरबहादुर देउवाले काम गर्ने, यो गठबन्धन सरकारले काम गर्ने, यो गठबन्धन सरकारमा नेताहरू कुरा ठुल्ठुला गर्ने, पार्टीका विधान र दस्तावेजहरूमा राष्ट्रिय स्वाधीनताका गफ हाँक्ने, बाहिरी हस्तक्षेपको विरोध गर्नुपर्छ भन्ने। तर यो भित्रभित्र यत्रो काम हुँदाखेरि पनि केही पनि चिक्क पनि नबोल्दाखेरि देशभक्त नेपालीहरूले त देशव्यापी रूपमा जहाँसुकैबाट पनि आवाज उठाउनु पर्छ। डाक्टर भीमराव, मेरो प्रश्न कहाँनिर भन्दाखेरि सुन्नुहोस् है, अब तपाईँले सबै कुरा राखिरहनु भएको छ। अमेरिकासँगको नेपालको सम्बन्धको कुरा गर्दाखेरि आजसम्म नेपालको विकासमा अमेरिकाले धेरै सहयोग गरेको छ, अनुदान पनि दिएको छ, त्यो कुरा तपाईँले बिर्सनुहुन्छ। र दोस्रो कुरा के छ भन्दाखेरि प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा जसरी अहिले अन्तर्राष्ट्रिय सम्बन्ध विकसित भएको छ नि, तपाईँले राम्रोसँग हेर्नु भएको छ। जस्तो भारतसँग राम्रो सम्बन्ध भयो, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लुम्बिनीमा आउनुभयो, नेपालको प्रधानमन्त्री शेरबहादुर देउवा भारत जानुभयो, असमताहरू हटिरहेको छ, त्यो कुरा तपाईँले मान्नुपर्छ। तपाईँले कस्तो तर्क सुन्नुहोस्, तपाईँले कस्तो तर्क गर्नुभयो? देउवा भारतमा जानुभयो, भारतको भूमि पवित्र भयो, अन्तका नेता यहाँ यहाँको भूमि पवित्र भयो, काम के भयो त्यो देखाउनुहोस् न। लिम्पिया दुरालीपुले कालपानी के भयो? प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन के भयो? आज अमेरिकासँग नेपालले कहिल्यै कसैको पनि सामरिक गठबन्धनमा नभएको देशलाई संविधान मिचेर अनि अर्काको सामरिक गठबन्धनमा लाँदाखेरि गजब हो। कसैले भ्रमण गर्दैमा त्यसो भए कुनै देशका विषय चीनले सहयोग गरेको छैन, भारतले गरेको छैन, जापानले गरेको छैन, युरोपियन युनियनले गरेको छैन। अनि नेपाल जसले जसले पैसा दियो उनको अगाडि लम्पसार परेर ती देशको सैनिक गठबन्धन हामीले अब देशलाई विकास नगर्ने भने अमेरिकन सहयोग नलिने भने तपाईँहरू जति बहस गरिरहनुहुन्छ झन् नेपाललाई त कङ्गाल बनाउने हो नि त। त्यो ऋषिजी तपाईँ जस्तो पत्रकारले यस्तो तर्क गरेको सुन्दा मलाई बडा दुःख लाग्छ। अरू देशसँग सहयोग नलिने भने हो मैले, अरू देशको सामरिक गठबन्धनमा जान मिल्दैन। नेपालको संविधानले रोक्छ, नेपालको कानुनले रोक्छ, नेपालको परराष्ट्र नीतिले रोक्छ, संसारको अन्तर्राष्ट्रिय आजको सभ्य विश्वको मर्यादाले रोक्छ। अनि कसैसँग तपाईँले जापानसँग सहयोग लिनु भएको छ, त्यसो जापान पनि सैनिक गठबन्धनमा जानुहोस् न त। चिनको पिपुल्स लिबरेसन आर्मीसँग पनि सैनिक गठबन्धन गरौँ न। त्यसो भए नेटोमा जाउँ न, उत्तर एटलान्टिक सैनिक गठबन्धनमा जाउँ, युरोपियन युनियनले सहयोग गरेको छ नि, जर्मनीले गरेको छ नि, यस्तो तर्क पनि तपाईँले दिनु मिल्छ होइन। डाक्टर भीमराव, मेरो प्रश्न कहाँनिर भन्दाखेरि सुन्नुहोस् है, राष्ट्रियताको बारेमा हामीलाई पनि यो देशको माया छ। सुन्नुहोस् है, मैले धेरै आर्थिक सहयोग गर्यो भने होइन, यो देशको माया छैन, तपाईँलाई मात्रै छैन, हामीलाई पनि छ, अरूलाई पनि छ, धेरैलाई पनि छ। सुन्नुहोस् है, मेरो भन्दा बढ्ता च्याम्पियन तपाईँ हुनुहोस् न। किनभने मैले मात्रै गर्यो भने कहिले भनेको छु यो देशको छ नि लागि, हामीले समृद्धिको लागि, विकासको लागि, राष्ट्रियताको बारेमा बिहानदेखि बेलुकासम्म हामी पनि बहस गरिरहेको छौँ। राम्रो गर्नुहोस् न, धन्यवाद छ। त देशभक्त जनता तपाईँ पनि नेपाली नागरिकको तपाईँले गर्नै पर्छ नि, तपाईँको कर्तव्य हो नि। भोलि यो देश उपनिवेश भयो, यहाँ विदेशी सैनिक आएपछि तपाईँको परिवार पनि मिचिन्छ नि। तर कङ्ग्रेसको कतिपयको नेताको भनाइ के छ, नेपाली कङ्ग्रेसको नेताहरूको भनाइ पनि सुनिरहनु भएको छ, आइरहेको छ बाहिर, राष्ट्रवाद भनेको भीमरावको मात्रै ठेक्का हो र अरूको होइन भनेर भन्छ नि त, तपाईँ के भन्नुहुन्छ? अनि मेरो ठेक्का मैले भनेको छु कहिले? शेरबहादुरको ठेक्का हो त? शेरबहादुरको यो देश उनको बपौती हो त? त्यसो भए शेरबहादुर देउवाजीले आफ्नो श्रीमतीको चाहिँ आफ्ना नातागोताको लागि चाहिँ भन्सारदेखि लिएर अनि यो देशलाई चाहिँ सैनिक गठबन्धनमा संविधान मिचेर जानुपर्ने उहाँको के व्यक्तिगत हो त यो देश? उहाँलाई देशमा देशभक्त काम नगर्नुहोस् मैले भनेको छु। मैले त नेपालको संविधान मिचेर अमेरिकाको स्टेट पार्टनरसिप एग्रिमेन्ट जुन उता राज्यसँग हुँदैछ त्यो नेपालको संविधानको विपरीत छ मैले भन्दा मेरो ठेक्का हो भने मैले त्यस्तो तर्क तपाईँले दिनु मिल्छ? होइन, कङ्ग्रेसका नेताहरूको प्रतिक्रिया आउँछ नि त। डाक्टर भीमरावले हाउसमा बोल्दाखेरि आफ्नो कुरा राख्दाखेरि शेरबहादुर देउवाले हिजो महाकाली सन्धि गर्यो अनि उहाँले महाकाली सन्धि गर्यो भनेर मैले त्यसको विरोध गर्न नपाउने? आज लिम्पिया दुरालीपुले कालापानी मिचियो भनेर मैले आवाज उठाउँदा मैले ठिक्का लिएको हुन्छ? शेरबहादुर देउवा डडेलधुराको मान्छे, सुदूरपश्चिम प्रदेशको उहाँ नेता, अनि उहाँ चाहिँ मुख पत्ती बाँधेर बस्दा मैले पत्ती बाँध्नुपर्छ भन्ने छ? त्यसो भए मलाई बताउनुहोस्, नेपालीको मन चर्याउँदैन भन्नुहोस्? नेपालीको लागि बोल्नै पर्छ। राष्ट्रियताको बारेमा तपाईँ बोल्नुहोस्, मेरो तपाईँलाई आग्रह छ। तर मेरो भनाइ कहाँनिर भन्दाखेरि सुन्नुहोस् है, अब तपाईँले एमसिसी पारित गर्नु अघि भन्नुभएको थियो, एमसिसी पारित भयो भने अमेरिकन सेना नेपाल आउँछ भन्नुभएको तपाईँले। आउन लागि देख्नु भएन? अहिले के भने त स्टेट प्रोग्राम, त्यो स्टेट पार्टनरसिप एग्रिमेन्ट भने के त? तपाईँलाई 5 चोटि भनिसकेँ अमेरिकाको। अब अमेरिकन सेना नेपाल भित्रिन्छ भने तपाईँको निष्कर्ष हो? होइन, मेरो मुखबाट त्यो ननिकाल्नुहोस्। म राजनीति शास्त्रको अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी हुँ म, होइन? म के भनिराखेको छु भन्दाखेरि शेरबहादुर देउवाजीले एमसीसँगको सम्झौता अनुमोदन गरेर एसिया प्रशान्त क्षेत्र रणनीतिको अङ्ग नेपाललाई बनाएर त्यहाँ धकेल्न खोज्नुभयो। अब त्यसलाई ठोस आकार दिनुको लागि उहाँले अमेरिकी सेनाका जनरलहरूलाई यहाँ बोलाएर प्रधान सेनापतिलाई अमेरिका पठाएर आफू त्यहाँ गएर अमेरिकाको उटा राज्यको नेसनल गार्ड अर्थात् त्यहाँको राष्ट्रिय प्रतिरक्षक त्यहाँको सेना हो, त्योसँग त्यसलाई नेपालमा ल्याउने। अहिले पनि धेरै थुप्रै अमेरिकी लडाकु जहाज यहाँ आएर अमेरिकी सेनाका विभिन्न वाहनामा यहाँ आएका छन्, तपाईँ देखिरहनु भएको छ। अब त्यो भोलि उहाँले त्यो गर्दै हुनुहुन्छ,
त्यो काममा उहाँले मान्छे खटाएर भित्रभित्र गोप्य रूपमा उहाँले गर्दै हुनुहुन्छ भनेर म भनिरहेको छु, तपाईँ खोज्नुहोस् न हो कि होइन भनेर। मैले धेरै विषयवस्तु खोजेको छु डाक्टर भीमराव। एकछिन मेरो मुखबाट तपाईँ त्यो नहुने कुरा यत्तिकै यस्तो विश्लेषण गर्नुको साटो हो। तपाईँ यत्तिकै कुनै देशको सेना आएर काठमाडौँमा चाहिँ अब यहाँ पैदल हिँड्न थाल्यो भन्ने यस्तो तर्क म गर्छु? म त यसको राजनीतिक विश्लेषण गरिरहेको छु, सामरिक विश्लेषण गरिरहेको छु। नेपालको संविधान विपरीत शेरबहादुर देउवाजीले जुन गतिविधि गरिरहनु भएको छ, देशका जनता हामी बुझौँ यो कुरा। उहाँले यो नगर्नुहोस्, अमेरिकासँग सुमधुर सम्बन्ध कूटनीतिक स्तरमा गर्नुहोस्, जसरी योभन्दा अगाडि अमेरिकासँग कूटनीतिक स्तरमा सम्बन्ध हुन्थ्यो त्यो गर्नुहोस्, सैनिक गठबन्धन नगर्नुहोस् भनिरहेको छु म त। त्यो हो नि कुरा। थ्याङ्क यू सो मच डाक्टर भीमराव, समय दिनुभयो नेपाली बसलाई। तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। धन्यवाद। यो नेपाली रेडियो नेटवर्क।